MCC कहाँसँग जोडिएको छ त यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बन्यो भनेर चाहिँ आयो यो अङ्ग बनायो कसले त्यही वामपन्थी भनिने के भोलिको आफ्नै मन्त्री प्रदीप गेवालीले गएर नेपाललाई यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का श्रीलङ्काको नाम काटियो नेपालको नाम रह्यो जब नेपालको जोरदार विरोध हामीले गऱ्यौँ जोरदार रूपमा विरोध गरिसकेपछि बल्ल अहिले बाइडेनको सरकार प्रधान राष्ट्रपतिको सरकारले नेपालको नाम काट्न पुगेको छ नेपाली जनताको सङ्घर्षबाट केबिनेटले त सिद्ध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउनको लागि त्यो मान्छेको दिमागमा अहिले पनि झल्झल थिए केपी आएपछि त सिध्याइदिन्छन् त्यही बनाइदिन्छन्